Hey guys, so welcome to my channel, and today I'm gonna be talking something about Avon Path. Avon Path lai likhnu bhayeko cha Yudera Welty le. Yaha ko tasvir dekhna saknuhuncha waha. Ra suru garau. Avon Path is a story about an old black woman named Phoenix Jackson. Avon Path भनेको एउटा काला जातिको महिला हप्सी भनौं हप्सी महिला जसको नाम हो Phoenix Jackson. एउटा कुरा के भन्न चाहन्छु भन्दा हप्सी भन्ने शब्द कहिले पनि नराम्रो होइन के यो एउटा जातिलाई बुझाइन्छ यो शब्दले तर हामी जुन प्रकारले यसको प्रयोग गर्छौं त्यो चाहिँ नराम्रो हो. सो लेट्स कन्टिन्यू. हु इज करेजियस जो एकदमै हिम्मतिलो छिन् एन्ड इन्डेन्जर्स लाइफ टु गेट द मेडिसिन फर ग्रान्डसन हु इज सफरिङ फ्रम एक्सट्रिम थ्रोट पेन. के हुन्छ त भन्दा Phoenix Jackson को नातिले जुन सरफ हुन्छ त्यो सरफ खाएको हुन्छ त्यसले गर्दा उसलाई अति नै गाह्रोसँग घाँटी दुखेको हुन्छ. अब त्यो उपचार गर्न Phoenix Jackson मा एउटा जिम्मेवारी पनि आउँछ माया ममता त छँदैछ त्यो जिम्मेवारी त्यो एउटा रेस्पोन्सिबिलिटी त्यसको लागि भनेर उनी सहरसम्म औषधि खोज्न जान्छन्. लिटरली स्पिकिङ द जर्नी इज द स्टोरी अफ ओल्ड वुमन हु वक्स टुवर्ड्स द सिटी अन द कोल्ड विन्डर डे. एउटा जाडो दिनमा उनी आफ्नो घरबाट सहरसम्म हिँडेर जान्छ. त्यहाँ हिँड्दाखेरि विभिन्न बाधा अडचनहरू आएको हुन्छ त्यो सबैलाई उनले मेटाउँदै उनी अगाडि बढेकी छिन्. सी इज टेकिङ अ लङ ट्रिप टु द सिटी टु भिजिट द हस्पिटल एन्ड ब्रिङ सम मेडिसिन फर हर ग्रान्डसन. आफ्नो नातिको लागि औषधि ल्याउनुको लागि एउटा लामो यात्रामा उनी जुटेकी छिन्. दिस इज नट द फर्स्ट टाइम सी इज गोइङ टु द सिटी. यो पहिलो पटक होइन उनी त्यो सहर गएको. उनी त्यहाँ गइरहन्छन् आफ्नो नातिको माया ममताले गर्दा उनी जतिसुकै दुःख कष्ट सहन परे पनि उनी त्यो यात्रा तय गरेर सहर पुगेकी नै हुन्छन्. यहाँ देख्न सक्छौँ Phoenix Jackson को तस्विर. This story is the life description of the journey of old Negro woman. एउटा हप्सी महिलाको वास्तविक जिन्दगीको एउटा यात्रा हो यो. The writer presents life description of the real character so that the events of that story seem convincing. यो कथाको सबै घटनाहरू एकदमै सान्दर्भिक छन्. कथाकारले एउटा वास्तविक घटनालाई आफ्नो कथामा उतारेका छन्. Phoenix comes up against troubles between the valley and wagon tracks. Wagon tracks भनेको सवारी हिँड्ने बाटो. धेरै बाधा अडचन आउँछन्. She has to walk across thorny bushes. एकदम काँडाको झाडीमा पनि उनले हिँड्नु परेको छ. एन्ड डिप वुड र एकदमै घना जङ्गलमा पनि उनले हिँड्नै परेको छ. She has to cross a river. खोला पनि तर्न परेको छ. एन्ड इभन क्लाइम स्टिप हिल ठाडो उकालो पनि चढ्नै परेको छ. हर ड्रेस इज कट एन्ड स्क्र्याच्ड बाई थन्स. काँडाले गर्दा उनको लुगा काँडाले च्यातेको छ समातेको छ तर पनि उनी आफ्नो गन्तव्यमा निरन्तर लागिपरेकी छिन्. बट सी फ्रिज हरसेल्फ विथ हार्ड स्ट्रगल. काँडाले आफ्नो लुगा भिजाए पनि उनी जसोतसो त्यहाँबाट उम्केकी छिन्. She has to creep and crawl against the barbed wire. काँडे तारको जुन एउटा रोक अवरोध हुन्छ त्यहाँ पनि उनले घस्रिँदै हिँड्न परेको छ. She is even disturbed by the scarecrow. त्यो जुन हामी बुक्याचा हुन्छ नि खेतमा राख्छौँ नि कुनै चराहरू आएर खेत नहाओस् भनेर त्यो बुक्याचा त्यो बुक्याचाले पनि उनलाई डराएको छ. Which she thinks to be a ghost. जसलाई उनी भूत ठानेर डराउँछिन्. Later, she falls into a ditch, एउटा खाडलमा पस्छिन्.
वेन सी ट्राइज टु प्रोटेक्ट फ्रम द ब्ल्याक डग, एउटा कालो कुकुरले उनलाई तर्साएको हुन्छ र त्यही तर्सिने क्रममा उनी एउटा खाल्टोमा पस्न पुग्छिन्। इन स्पाइट अफ अल दिस डिफिकल्टिज सी इज सक्सेसफुल टु रिच हर डेस्टिनेसन। यो सारा दुःख बाधा अडचन हुँदाहुँदै पनि उनी आफ्नो गन्तव्यमा पुग्छिन्, सहरमा पुगेर औषधि ल्याएर उनी आफ्नो काममा सफल हुन्छन्। इट इज क्वाइट स्ट्रेन्ज टु द रिडर द्याट सी किप्स टकिङ टु हरसेल्फ। उनी आफै आफैमा बोल्न थाल्छिन्, एउटा आफ्नो मनोदशा व्यक्त गर्छिन्, बिकज सी इज एलोन अन द रोड, किनकि उनी त्यो बाटोमा एक्लै छिन्। अल्सो सी इज भेरी ओल्ड एन्ड टकिङ एलोन हेज बिकम हर ह्याबिट। उनी वृद्ध छिन्, त्यही भएर पनि एक्लै यो बरबराउनु उनको बानी बनिसकेको छ। बाई टकिङ टु हरसेल्फ सी ट्राइज टु फर्गेट हार्डसिप एन्ड ट्रबल्स द्याट कम्स अन हर वे। आफैसँगै मनका कुराहरू साटेर उनी आफ्नो गन्तव्यमा पुग्नखेरि आएको बाधा अडचनहरू सबै भुल्ने प्रयासमा छिन्। मोनोलग्स भनेको चाहिँ आफैसँग बोल्ने एउटा लामो संवादलाई हामी मोनोलग भन्छौँ, मनको संवाद। एड अ ली लट टु द टोटल पोर्ट्रेट अफ अ ह्याबिट्स नेचर एन्ड एटिट्युड। उनको बानी उनको स्वभावलाई त्यो लामो संवादहरूले दर्शाएको छ। थ्रु दि मोनोलग वी क्यान रिड हर माइन्ड। हामी उनको मनस्थिति मनोदशा पढ्न सक्छौँ। फ्रम हर मोनोलग सी सिम्स विक काइन्ड हार्टेड एन्ड लभिङ वुमन। उनको त्यो आफैसँग गरिएको एउटा संवादले के देखिन्छ भन्दा उनी अलिकति कमजोर छिन्, दयालु छिन् र उनी मायालु पनि छिन्। सी इज द वुमन हु इज अफ्रेड अफ इभन स्मल थिङ्स। सानसानो कुरा पनि उनलाई डराउने गर्छ, सानसानो कुराले पनि। तर बट सी फाइन्ड्स वे टु रिमुभ हर अब्स्ट्याकल्स। तर त्यो सानसानो कुरा उनी हटाउन चाहिँ सकभर खोजिरहेकी हुन्छन्। उनी आफ्नो दुःख बाधा अडचनलाई मेटाउन खोज्छिन्। सी इज अनएडुकेटेड, उनी अशिक्षित छिन्, एन्ड नोज भेरी लिटल अबाउट द आउटसाइड वर्ल्ड, र उनलाई बाहिरी दुनियाँको बारेमा एकदमै कम ज्ञान छ। सी हेज लट्स अफ लभ फर हर ग्रान्डसन। उनको नातिलाई उनलाई अति नै धेरै माया छ उनको नातिप्रति। बट डिस्पाइट अफ अ विकनेस सी इज डिटरमाइन्ड वुमन हु फेस अल द च्यालेन्जेस अफ हर लाइफ। उनी एकदम गन्तव्यशील महिला छिन्, उद्देश्य अति नै ठुलो छ उनको। जतिसुकै बाधा अडचन आए पनि म यो काम सकेरै छाड्छु भनेर एउटा मनमा दृढ विश्वास लिएर उनी अगाडि बढेकी छिन्। हर मोनोलोग्स एड अ लट टु द टोटल पोर्ट्रेट अफ हर। त्यसै क्रममा उनले जुन आफैसँग गरिने एउटा संवाद छ, त्यस्तै उनको क्यारेक्टर उनको बानी सबै झल्काएको छ। रिचिङ नाचेज, यो चाहिँ सहरको नाम। Phoenix is overwhelmed by all the lights, but allow her muscle memory to take her to the big building where she needs to go. उनी जब सहर पुग्छिन् उनी एकदमै खुसी हुन्छन् त्यो सबै उज्यालो देखेर। त्यसै क्रममा उनी आफ्नो स्मरण शक्तिलाई पनि केही चोट दिन्छन् ताकि उनी त्यो बिल्डिङ जहाँ औषधि लिन उनी आएकी छिन् त्यहाँ पुग्न सकोस्। Before entering the building, she stops to ask a woman carrying Christmas present to tie her shoes. उनको जुत्ताको जुन तुना छ त्यो फुस्किएको थियो र त्यही बाँधिनु भनेर उनले एउटा महिलालाई रोकेर त्यहाँ भन्छन्, आग्रह गर्छिन्। तर ती महिलाले उनलाई इन्कार गर्छन्, त्यो कुरा मान्दैनन्। She wants to appear dignified before she enters the building. उनलाई त्यो बिल्डिङ छिर्नुभन्दा अगाडि अलिकति इज्जतदार देखिनु पनि थियो, त्यतिसम्म उनले सोचेकी छिन्। तर ती महिला जसले क्रिसमसको झोला बोकेकी थिइन् त्यसले इन्कार गरेर झर्केर भन्छन्, सक्दिन तिम्रो जुत्ता तुना बाग्न भनेर, त्यसरी एउटा बोल्छिन्। इन्टरिङ द बिग बिल्डिङ फोनिक्स क्लाइम्स अफ द फ्लाइट अफ स्टेयर्स एन्ड स्टप्स बिफोर डकुमेन्ट विथ अ गोल्ड सिल इन अ गोल्ड फ्रेम। उनी जान्छिन् त्यो बिल्डिङमा र त्यहाँ एउटा सुनको एउटा फ्रेम भएको अगाडि बसेर उनी भन्छन्, म यहाँ आइपुगेँ भनेर प्राउडली एउटा गर्वको साथ उनी भन्छन्। एन एटेन्डेन्ट इन दिस अफिस इमिडिएटली एज्युम्स सी इज अ च्यारिटी केस। उनी एउटा च्यारिटी भनेको सहयोगको केस हो भनेर त्यहाँको
स्टाफ त्यहाँको कर्मचारीले भन्छन् र लामो गन्थन सुनाउँछन् त्यो फोनिक्सलाई, जुन फोनिक्सलाई पटक्कै मन परेको हुँदैन। तर त्यसै क्रममा एकजना नर्स आएर के भन्छन् भन्दा उनलाई चिन्छन् र डक्टरकोमा लान्छन् र उनले अरूलाई पनि सम्झाउँछन् कि उनी यहाँको रेगुलर आइरहने एउटा व्यक्ति हुनुहुन्छ भनेर सम्झाउँछन्। द नर्स आस्क्स अबाउट फोनिक्स यङ ग्रान्डसन वेलबिङ, कस्तो छ त नातिलाई भनेर सोध्छ त्यहाँको नर्सले। र फोनिक्सले भन्छन् नातिले जुन त्यो वासिङ पाउडर थियो त्यो खाएको छ र औषधि चाहियो भनेर माग्छन्। त्यो नातिको केस अलिकति अप्ठ्यारो छ, तर फोनिक्सलाई यतिसम्म विश्वास छ कि उसको नातिलाई केही पनि हुँदैन र उसको नाति ठिक हुन्छ भनेर एउटा आत्मविश्वास फोनिक्सको मनमा छ। द नर्स ब्रिङ्स आउट द मेडिसिन, नर्सले मेडिसिन लिएर औषधि लिएर आउँछन्, विच इज गिभन टु फोनिक्स एज च्यारिटी एज लङ एज सी क्यान कम टु द डक्टर्स अफ इट टु गेट इट। र यो पनि बताउँछन् कि फोनिक्स तपाईँ जसले चाहनुहुन्छ त्यसले आउन सक्नुहुन्छ हाम्रो अफिसमा, तपाईँलाई हामी यो औषधि नि शुल्क वितरण गर्छौँ भनेर भन्छन्। द्याट एन्डेड नथिङ द्याट इज क्रिसमस टाइम आक्स इफ फोनिक्स वुड लाइक अ फ्यु पेनिस, क्रिसमसको समय छ तपाईँलाई केही पैसाको सहयोग चाहिन्छ भनेर त्यहाँको कर्मचारीले सोचेन फोनिक्सलाई। अब फोनिक्सले एउटा निक्कल माग्छ, धातु जुन उनले पाउँछन्। अब फोनिक्सले एउटा धातु त त्यो हन्टरबाट पनि चोरेकी थिइन्, सो सी टेक्स आउट द अदर निक्कल एन्ड प्लेसेस द टु अफ देम साइड बाई साइड, दुवैवटा निक्कल राख्छन् र भन्छन् कि म मेरो नातिलाई अब एउटा कागजको फेरि किनेर लगिदिन्छु भनेर भन्छन्। फेरि जुन त्यो कागजको हामी घुमाउँछौँ नि त्यो चाहिँ किन्ने एउटा दृढ विश्वास फोनिक्सले दिन्छन्। नाउ फोनिक्स क्यान बी कम्पेयर्ड टु द बर्ड अफ फोनिक्स इन इजिप्टियन माइथोलोजी, विच बर्न इट सेल्फ चेन्जेस इन टु एसेस एन्ड अगेन रिक्रिएट्स न्यू लाइफ। फोनिक्स भनेको चाहिँ इजिप्टियन समाजमा एउटा चरा पनि छ फोनिक्स, जो आफै जल्छ, आफै खरानीमा परिणत हुन्छ र फेरि उसले नयाँ जीवन पनि फेरि लिएको हुन्छ क्या, त्यहीसँग उसलाई तुलना गरिएको छ। इन एभ्री अब्स्ट्याकल फोनिक्स सिम टु बी लुजिङ होप सच एज बर्निङ्स अफ फोनिक्स बर्ड, धेरैवटा दुःख बाधा अडचन आउँदाखेरि फोनिक्सले आफ्नो आत्मविश्वास हराउँदै गएको पनि देखिन्छ, तर फेरि के हुन्छ उनी आफ्नो दृढ विश्वास सङ्कल्प लिएर अगाडि बढेकी छिन्। लेटर वेन सी गेट्स विक्ट्री ओभर द अब्स्ट्याकल्स सिम्स टु बी रिगेनिङ आई होप सच एज रिक्रिएसन अफ लाइफ अफ फोनिक्स फ्रम एसेस, तर जब उनी सफलता पाउँछन् तब उनी नाच्छिन्, खुसी हुन्छन्, आफ्नो उमङ्गमा रमाउँछिन् चरा जसरी नै। सी इज अ भेरी पुअर वुमन, गरिब छन्। वेन सी सिज द निकल ड्रप्ड फ्रम अ व्हाइट म्यान, त्यो जुन सिकारी छ त्योबाट त्यो निकल जब झरेको धातु झरेको देखिन्छ उनले तुरुन्तै टिपेकी हुन्छन् क्या, उनी सोध्छन् कि त्यो पैसाले म केही गर्न सक्छु भनेर सोचेर उनीहरू तुरुन्तै टिपेकी हुन्छन्। यो उनको इच्छा होइन, चोर्नु उनको इच्छा होइन, तर के हो गरिबी हातमुख जोड्नको अभावले गर्दा एउटा सृजना गरेको एउटा बाध्यता हो। सी डज दिस थेफ्ट जस्ट फर अ गुड रिजन, एउटा राम्रो कारणको लागि उनले यो चोरी गरेकी छिन्। सी वान्ट्स टु बाई पेपर विन्ड मिल फर हर ग्रान्डसन, आफ्नो नातिको लागि त्यो फेरि किन्न चाहन्छन् एज अ सरप्राइज गिफ्ट अन द ओकेजन अफ क्रिसमस, क्रिसमसको लागि एउटा अप्रत्याशित उपहार भनौँ न त्यो दिनको लागि उनले चोरेकी छिन्, एउटा कजको लागि, एउटा कारणको लागि। एट लास्ट सी इज एबल टु गेट सक्सेस इन हर एम, उनले सफलता पाउन सकेकी छिन्। इन स्पाइट अफ हर ओल्ड एज, उमेर जति नै बुढो भए पनि उनले के प्रमाणित गर्छन् भन्दा उनी एउटा हिम्मतवार व्यक्ति हो र एउटा आफ्नो उद्देश्यमा लिप्त महिला हो जो आफ्नो उद्देश्यको लागि जे पनि गर्न तयार छिन्। सी इज डिटर माइन्ड, बिङ सिम्पल एन्ड अनएडुकेटेड लेडी, सामान्य एउटा अशिक्षित नारी भएर पनि उनले आफ्नो सबै आत्मविश्वास भनौँ लगाएर आफ्नो यात्रामा आउने जति पनि अप्ठ्याराहरू छन्, जति पनि बाधा अडचन हन्डरहरू सबैलाई पछ्याउँदै आफ्नो नातिको मायाले गर्दा आफ्नो एउटा जुन औषधि ल्याउने उद्देश्य थियो त्यो पुरा गरेरै छाडेकी छिन्। र हामी यहाँ देख्न सक्छौँ
यी भनेका जुन फोनिक्स सेक्सनको यात्रामा आएका अवरोधहरू हुन्। यहाँ म पढ्छु, आउट अफ माई वे अल यु फक्सेस, आउल्स, बिटल्स, ज्याक राइबेट्स, कुन्स एन्ड वाइल्ड एनिमल्स, किप आउट फ्रम अन्डर दिस फिट, लिटल बब वाइट्स, किप द बिग वाइल्ड हग्स आउट अफ माई पाथ, डोन्ट लेट नन अफ दोज रन कम रनिङ माई डिरेक्सन, आई गट अ लङ वे। यहाँ उनले फोनिक्स सेक्सनले अनुरोध गरेकी छिन्, हे जनावरहरू मेरो बाटोमा नआइदेऊ है, मेरो बाटो लामो छ, मेरो यात्रा लामो छ, मलाई केही पनि दुःख नदेऊ भनेर उनले एउटा मोनोलोग भनेको जुन आफ्नो मनमा गरिने कुरा त्योबाट उनले अनुरोध गरेकी छिन्, हे जनावरहरू मेरो बाटोमा नआऊ, मेरो यात्रा लामो छ, मेरो गन्तव्य लामो छ, यो जङ्गली जनावरहरूलाई मेरो बाटोबाट टाढा राख है भनेर एउटा अनुरोध गरेकी छिन्, एउटा मोनोलोग भनेकी छिन् आफै आफैसँग। The path ran up a hill. Seems like there is chains about my feet. यो बाटो धेरै उकालो छ। The path ran up a hill. यो बाटो चाहिँ एउटा पहाड माथि माथि गइरहेको छ। र मलाई के लाग्दै रहेछ भने मेरो खुट्टामा एउटा साङ्लो, फलामको साङ्लो बाँधिएको छ। यसको मतलब उनलाई हिँड्न धेरै गाह्रो भइरहेको छ। यो काँडिलो झाडी, थन्स यु डुइङ युर अपोइन्टेड वर्क, एक काँडा तिमीले आफ्नो काम त गरिरहेको छौ, नेभर वान टु लेट फक्स पास, तिमी कोही पनि मान्छेलाई आफ्नो बाटोबाट हिँड्न दिइरहेको छैनौ। नो सर ओल्ड आइज दट यु इज अ प्रिटी लिटल ग्रिन बुस, कुनै आँखाले देखेको थियो कि तिमी एउटा राम्रो सामान्य सुन्दर झाडी हो भनेर, तर तिमी त यस्तो झाडी रहेछौ जसले कसैलाई पनि आफ्नो बाटोबाट हिँड्न दिइरहेको छैनौ। यो जुन देखाएको छ तस्विरमा, योबाट उनी झरेर हिँड्न परेको थियो। सो उनले भनेकी छिन्, सो सी ह्याड टु गो थ्रु अ बार्ब्ड वायर फेन्स, यो जुन हामी फेन्स देख्न सक्छौँ जुन काँडे तारले बाँडिएको यो पर्खाल छ, एउटा बाधा छ। देयर सी ह्याड टु क्रिप एन्ड क्रॉल, स्प्रेडिङ हर निज एन्ड स्ट्रेचिङ हर फिङ्गर्स लाइक ए बेबी ट्राइङ टु क्लाइम द स्टेप्स, त्यहाँ उनी बामे सर्नु परेको छ, उनले घुँडा फिजाउनु परेको छ, उनले आफ्नो औँलाहरू फिजाउनु परेको छ, जसरी एउटा बच्चा बामेश्वर छ उनले त्यसरी नै आफ्नो गन्तव्यहरू पुरा गर्नु परेको छ। यहाँ एउटा लाटेको सुरुलाई पनि देख्छन् र त्यही बेला फोनिक्सले भन्छन्, हु यु वाचिङ, तिमी कसलाई हेरेको भनेर भनेकी छिन्। यो उनको मनको संवाद हो। र स्केयरक्रो, स्केयरक्रो भनेको यो बुक्याछा भन्छौँ हामी, हामी जुन बारीहरूमा राख्छौँ नि ताकि कोही बाहिरी चराहरू आएर त्यहाँ आक्रमण नगरोस् भनेर। देन देयर वाज समथिङ टल, ब्ल्याक एन्ड स्किनी देयर मुभिङ बिफोर, एट फर्स्ट सी टुक इट फर अ म्यान, इट वुड हेभ बिन अ म्यान डान्सिङ इन द फिल्ड, बट सी स्टुड स्टिल एन्ड लिसन्ड एन्ड वाज नट, इट डिन्ट मेक अ साउन्ड, इट वाज एज साइलेन्ट एज अ घोस्ट। उनले सोचिन् कि त्यहाँ कोही मान्छे नाचिरहेको होला, तर त्यो त चुप लगाएर शान्तसँग बसिरहेको थियो, त्यही भएर उनले सोचिन् कतै त्यो भूत त होइन भनेर। उनले आफ्नो उनको मनमा आयो र उनी यसले गर्दा धेरै डराइन् पनि, र उनको गन्तव्यमा उनले देखेको यो एलिगेटर्स, सान्टा क्लज जुन उनी सहर पुगेपछि देख्छिन्। सो थेम भन्दा, सो मुस्ली मूल्य आशय भन्दा, मुख्य आशय भन्दा, फोनिक्स इज डिटरमाइन्ड टु कम्प्लिट द हार्ड जर्नी टु गेट द मेडिसिन फर ग्रान्ड सन, मोटिभेटेड ओन्ली बाई लभ, सी इज रेडी टु सफर अल द हार्डसिप्स अफ द पाथ, द मेसेज इज द्याट लभ क्यान कन्क्योर एभ्रिथिङ। माया नै त्यो चिज हो जसले दुनियाँको कुनै उद्देश्य पनि प्राप्त गराउन सक्छ। रेसिजम, द स्टोरी रिप्रेजेन्ट्स द एटिट्युड्स अफ मेनी साउदर्न वाइट अमेरिकन्स टुवर्ड अफ्रिकन अमेरिकन्स ड्युरिङ द 1940s. द डिसरेस्पेक्टफुल ट्रिटमेन्ट अफ द ब्ल्याक्स बाई द वाइट्स इज रिप्रेजेन्टेड बाई द हन्टर एन्ड द वुमेन एट द डक्टर्स अफिस। यहाँ दुईवटा मुख्य आशय छ यो कथामा, माया र जातीय भेदभाव। माया, जस्तो कि फोनिक्स ज्याक्सनलाई आफ्नो नातिप्रतिको मायाले गर्दा उनले त्यो यात्रा
जतिसुकै कठिन किन नहोस् तर उनले पुरा गरेर छाडेकी छिन्। बाटोमा आएका विभिन्न बाधा अडचनहरू सबै मेट्दै उनी अगाडि बढिरहेकी छिन् र आफ्नो गन्तव्यमा उनी यतिसम्म अग्रसर छिन् कि उनलाई दुनियाँको कुनै पनि बाधा अडचनले उनलाई रोक्न सकेको छैन। यहाँ बाधा त धेरै आए तर उनी सबैलाई निमेट कस्तो भन्दा सबैलाई तोड्दै गइन्, सबै बाधा हटाउँदै गइन्। यो के को लागि? यो मायाले गर्दा, आफ्नो नातिको मायाले गर्दा, आफ्नो नातिलाई बचाउने एउटा दृढ लक्ष्यले गर्दा। सो रेसिजम भनेको जातीय भेदभाव। जब त्यो हन्टर जो बाटोमा उनले भेट्छिन् त्यसको बोलीमा पनि एउटा जातीय भेदभाव छ। त्यस्तै त्यो हस्पिटलमा जुन स्टाफ हुन्छ, जुन इम्प्लोइ हुन्छ, जब फोनिक्सले भन्छन् कि मेरो जुत्ताको तुना पार्न मद्दत गरिदिनुहोस् तब उनले इन्कार गर्छन् त्यो कुरालाई। यो किन भन्दा यो जातीय भेदभावले गर्दा। फोनिक्स काला जातिकै छिन्, त्यही भएर उनको कुनै पनि सम्मान छैन त्यो ठाउँमा यो जातीय भेदभावले गर्दा। त्यही भएर जातीय भेदभावलाई पनि सशक्त रूपमा यहाँ प्रस्तुत गरेको छ। र यो फोनिक्स जुन चरा छ त्यो यसरी जल्छ र फेरि यसरी उठ्छ भनेर यो चित्रमा देखाइएको छ। क्यारेक्टर्स फोनिक्स एक्सन सिज द प्रोटागोनिस्ट। प्रोटागोनिस्ट भनेको मुख्य अभिनेता, मुख्य पात्र। सिज एन एल्डरली एन्ड फेयर वुमन। उनी वृद्ध छिन्। हर एज एन्ड हर विकनेस मेक हर डिटर्मिनेसन टु कन्टिन्यू अन हर जर्नी एडमायरेबल। उनको उमेर जस्तो सुकै होस्, उनको कमजोरी जस्तो सुकै होस्, तर उनले एउटा दृढ प्रतिज्ञा लिन्छन् कि म यो यात्रा पुरा गरेर छाड्छु भनेर। सिज अ सेन्स अफ ह्युमर। उनमा मजाकको एउटा भावना पनि छ। द्याट मेक्स अ लाफ एट द डिफिकल्ट सिचुएसन सी मिट्स। लाइक सी इज कट बाई थर्निङ बुस। जब झाडेलमा उनी फस्छिन् तब उनी कता कता हाँसिरहेकी पनि हुन्छन् कि जब त्योबाट उनी पार भएर जान्छन्। वेन सी फल्स इन अ टिच एन्ड वेन सी थिङ्क्स द्याट द स्केयर क्रो इज अ घोस्ट। जब त्यो बुकाचा बुतो भनेर देख्छिन्, जब उनी खाल्डोमा पस्छिन्, तब त्योबाट निस्किँदा उनी कता कता खुसी हुन्छन्, नाच्छिन्, त्यस्तो पनि गर्छिन्। सी किप्स टकिङ टु एनिमल। जनावरहरूसँग बोल्दै हिँड्छन्, जनावरहरूलाई के थर्काउँदै हिँड्छन्, तिमीहरू यहाँ नआऊ, मेरो बाटो लामो छ भनेर। अब त्यो जुन एलिगेटर्सहरू छ त्यसलाई पनि भन्छन् त सुतिरह, म आफै जान्छु भनेर। यसरी उनी जनावरहरूसँग बोल्छिन्, जनावरहरूलाई एउटा थर्काएको जस्तो नि गर्छिन्, आफआफ्नै गफ गर्दै हिँडिरहेकी हुन्छन्। सी इज ब्रेभ। उनी बलियो छिन्। एन्ड रिमेन्स फियरलेस। कुनै कुराबाट डर छैन, आफू जे छ त्यहीमा अगाडि बढौँ। इन द फेस अफ हर हन्टर्स गन्स। के हुन्छ भन्दा त्यो बिचमा जुन हन्टर भेटिन्छ, जुन सिकारी, त्यसले बन्दुक राखेर त डराइस् भनेर सोध्छ। म डराइनँ भन्छु फोनिक्स एक्सनले। किन डराइनस्? किनकि मैले धेरै मान्छेको जिन्दगी यसै मृत्यु भएको पनि देखेको छु, मलाई यो बन्दुकको गोलीले केही पनि डर लाग्दैन भनेर उनीहरूले एउटा दृढ जवाफ दिन्छन्। सी इज नट एफेक्टेड बाई द नेगेटिभ रिमार्क्स अफ आइदर द हन्टर अर द एटेन्डेन्ट्स अर द डक्टर अफिस। अरूले नराम्रो बोल्यो भनेर उनलाई केही पनि डर छैन क्या। तिनीहरूले जे चाहे त्यही बोले। अब म आफ्नो काम गरिरहेँ, म आफ्नो लक्ष्यमा अगाडि बढ्नुपर्छ भनेर फोनिक्सले अगाडि बढेकी छिन्। फोनिक्स नेम सजेस्ट एज अ सिम्बल अफ सर्भाइभल एन्ड अफ द एबिलिटी टु विथ स्ट्यान्ड अल द अपोजिट फोर्सेस द्याट ट्राई टु ब्रेक हर स्पिरिट। उनको लक्ष्यमाथि कसैले यदि बाधा अडचन ल्याउन खोजेको छ भने त्यसको विरुद्ध गएर आफू बलियो बनेर आफ्नो लक्ष्य पुरा गर्ने चाहिँ फोनिक्सले, फोनिक्सको नामले चाहिँ उनलाई दर्शाएको छ। एन्ड थ्याङ्क यू सो मच फर लिसनिङ टु मी। एन्ड प्लिज आई रिक्वेस्ट टु अल अफ यु पिपल, इफ यु लाइक माई भिडियो एन्ड इफ यु आर वेटिङ फर नेक्स्ट माई भिडियोज, प्लिज सब्सक्राइब टु माई च्यानल। थ्याङ्क यू।